हेलो नमस्ते हजुर हुनुहुन्छ नेपाली टेक्निसियन संसार नेपाली टेक्निसियन संसारमा हजुरलाई धेरै धेरै स्वागत छ र आज पनि रहेको छ सोमबारको दिन र हजुरलाई थाहा नै छ हामी सोमबारको दिन एकदमै विशेष एपिसोड टेक्निकल ज्ञान ल्याउने गर्दछौँ र आज पनि चाहिँ टेक्निकल ज्ञान एपिसोड नम्बर 18 मा स्न्यापसिडको बेसिक ट्युटोरियल लिएर आएका छौँ जसमा चाहिँ आज हामी हजुरलाई सिम्पल ट्युटोरियल दिनेछौँ र आज पनि चाहिँ हामी हजुरलाई टुलको बारेमा यसभित्र के छन् र कसरी हामी एडिटिङ गर्ने भन्ने चाहिँ दिनेछौँ र जसबाट हजुरले धेरैभन्दा धेरै फोटोहरू एडिटिङ गर्न सक्नुहुन्छ एकदम मजाले राम्रो फोटो हजुरले बनाउन सक्नुहुन्छ त्यसको लागि लाइक सब्स्क्राइब अनि सेयर सुरु गरौँ आजको टेक्निकल ज्ञान र हामी अब स्क्रिनतिर जाउँ यहाँ फोटो सेट गरिसकेको छु सो अब चाहिँ म हजुरलाई सम्पूर्ण कुराहरू यो स्न्यापसिडको बारेमा जानकारी दिन्छु अन्त चाहिँ हेरौँला ओके हेरौँला हामीले यता स्टाइल्समा चाहिँ दाब्दाखेरि पोर्ट्रेट भेट्छौँ पोर्ट्रेट भनेको चाहिँ अलिकति हजुरको फेसलाई अलिकति वाइटिङ गर्छ र ब्याकग्राउन्ड चाहिँ अलिकति डार्क बनाउँछ यसले त्यसपछि चाहिँ स्मुथ भनेको फेसमा कुनै पनि दागहरू छ भने उसले स्मुथ बनाउँछ है यो पप भन्ने छ यो पप भन्ने भने कस्तो हो भन्दाखेरि ब्याकग्राउन्डमा चाहिँ अलिकति डिटेल्स ल्याउने र फेसमा चाहिँ अलिकति ब्राइट बनाउने हैन यस्तो चाहिँ यसमा देखिन्छ है ओके यो हेर्नुलाई यो पनि एकदमै मजेदार छ है यो चाहिँ अलिकति एकदमै स्याचुरेसन बढाएर देखिन्छ है र यो भने चाहिँ फेडेड ग्लो हो यसमा चाहिँ फेडेड ग्लोहरू हुन्छ र यो मर्निङ अलिकति वालो टाइपको अलरेडी देखिन्छ ओरेन्ज फाइनाइटमा चाहिँ यस्तो देख्छौँ पुसमा हामीले अर्कै प्रकारको एउटा देख्छौँ है यस्तो देख्छौँ है र सिमुल्टेनियसमा चाहिँ हामी यस्तो देख्छौँ स्ट्रक्चरमा चाहिँ हामी यस्तो देख्छौँ सो यसमा धेरै प्रकारका कुराहरू छन् है सो अब धेरै प्रकारको अझ पाउनु छ भने हजुरले टुल्समा जानुहोला धेरैभन्दा धेरै कुराहरू पाउनुहुन्छ म हजुरलाई हरेक टुलको बारेमा मजाले बुझाउने छु आज है सो हेरौँला ट्युन इमेज छ यो ट्युन इमेज भनेको कस्तो भन्दाखेरि ब्राइटनेस बढाउने भयो है 15 मा म हजुरलाई राखेर देखाउँछु 15 मा ओके 16 मा पनि ठिकै हुन्छ है 16 मै राख्छु र 20 मा म राख्छु कन्सन्ट्रेट ओके त्यसपछि स्याचुरेसन अलिकति धेरै ओके भयो फेरि एम्बियन्स म अलिकति 13 14 ओके म 20 सम्म राख्छु यसलाई है ओके 4 धेरै नगरौँ 10 सम्म राखौँ न त है सो यसरी मिलाएर चाहिँ गर्नुला म हजुरलाई किन यसरी भनिरहेको छु भन्दाखेरि अनुमान गर्दै चाहिँ हेरेर गर्नुला हाइलाइट्स मजाले मिलाएर हैन 20 सम्म राख्नुला स्याडो यसरी मिलाएर हैन अलिकति ठिकको राख्नुस् अनि व्याम त अलिकति धेरै हैन अलिकति थो है हैन सबै कुराहरू मिश्रण भन्ने हुन्छ सो यसरी हजुर ट्युन इमेज गर्न सक्नुहुन्छ डिटेल्स भनेको हजुरलाई डिटेल्स धेरै दिन्छ हैन यस्तो डिटेल्स हुन्छ सो यसमा ठिक धेरै होइन ठिक राख्नुला डिटेल्स अलिकति राख्नुला है र हजुरले वाइट ब्यालेन्सहरू गर्न सक्नुहुन्छ यसमा हैन यसरी र त्यसपछि चाहिँ क्रप हजुरले यसरी गर्न सक्नुहुन्छ हैन त्यसपछि चाहिँ रोटेट हजुरले यसरी हैन यसरी गर्न सक्नुहुन्छ त्यसपछि रहेको छ यो चाहिँ हजुरले क्यामेरा एङ्गललाई चेन्ज गर्न सक्नुहुन्छ यसरी कपाल हाइलाइट गर्ने हेर्नुहोस् कस्तो मजाको फोटो बनेको छ है ओके मजाले एक्सपोर्ट एज गर्न ओके सेभिङ भयो है म फेरि यसलाई अन्डरमा देखाउँछु ओके एक्सपान्ड भनेको चाहिँ यसले फोटोलाई एक्सपान्ड गर्छ है हेर्नुला म देखाउँदैछु यसले यसरी एक्सपान्ड गर्छ युजली चाहिँ यसरी चाहिँ एक्सपान्ड गरिन्छ ठिक मिलाउनु भयो भने यसले एक्सपान्ड गरेर मिलाइदिन्छ है सो यसरी गर्नुलाई सेलेक्टिभ भनेपछि कुनै पनि जस्तो यहाँ मैले लिएँ यसलाई वाइटिङ डार्क बनाउने काम गर्छ हैन यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ त्यस पछाडि रहेको छ ब्रस हजुरले यसलाई चाहिँ अब स्याचुरेसन
सचुरेसन गर्ने हो कि होइन टेम्परेचर गर्ने हो कि एक्सपोजर गर्ने हो कि डट टुल भनेको एकदमै कोरो बनाउने होइन र यसले चाहिँ कालो बनाउने सम्पूर्ण कुराहरू छ यसमा है हजुरले यसरी बुझ्नु होला। त्यस पछाडि रहेको छ हिलिङ हिलिङ भनेको चाहिँ यसले यसरी हिलिङ गर्न सक्नुहुन्छ होइन कुनै पनि कुराहरू हटाउन जस्तो यहाँनिर मलाई हटाउन मन लागेको एउटा कुरा भने मैले यो कालोलाई हटाउन सक्छु र हटाउ है यसरी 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 हामीले हटाउन सक्छौँ है सम्पूर्ण सानो सानो कुराहरू हजुरले यसरी रिमुभ गर्न सक्नुहुन्छ। जस्तो यो टिका छ मलाई टिका हटाउनु मन लाग्यो भने हजुरले यसरी ट्याप गरेर चाहिँ टिका चाहिँ हटाउन सक्नुहुन्छ है यसरी चाहिँ हटाउनुलाई एडजस्ट या स्केप छ हजुरले यसरी गर्न सक्नुहुन्छ। त्यस पछाडि रहेको छ क्ल्यामर्स ग्लु यसरी ग्लुहरू गर्न सक्नुहुन्छ हजुरले होइन टुन कन्सेप्ट हजुरले कन्सेप्टहरू बनाउन सक्नुहुन्छ। त्यस पछाडि रहेको छ ड्रामा यसमा चाहिँ विभिन्न फिल्टर्स साइन्सहरू चाहिँ पाउनुहुन्छ होइन। त्यस पछाडि रहेको छ ग्रान्ड फिल्म यो चाहिँ ग्रान्ड ग्रिन ग्रिनहरूले देख्न सक्नुहुन्छ पुरानो फिल्म रोज होइन। त्यस पछाडि रहेको छ ग्रोन्ज ग्रोन्जमा यसरी विभिन्न कलरमा पुराना फिल्महरू जस्तो गर्न सक्नुहुन्छ है। र त्यस पछाडि रहेको छ नोर होइन त्यस पछाडि रहेको छ ब्ल्याक एन्ड व्हाइट है। त्यस पछाडि रहेको छ पोर्ट्रेट हजुरले पोर्ट्रेट यसरी फेस पोर्टहरू हजुरले हटाउन सक्नुहुन्छ यसरी है। सो यसरी हुन्छ यसरी हेड पोजहरू छ हेड पोज हजुरले हेड पोज यसरी होला कस्तो मजाको छ है हजुरले हेड पोजहरू यसरी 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 ठिक्क यसरी गर्न सक्नुहुन्छ है। त्यसरी यो लेन्स ब्रल छ यो लेन्स ब्रल चाहिँ हजुरले यसरी बिचमा दाबेर यसरी टाउकोमा राखेर यसरी गरेर र हामीले चाहिँ पुरै बर्डिङ हान्छौँ। सो यसरी गर्न सक्नुहुन्छ। त्यस पछाडि भिन्टेजहरू रहेको छ भिन्टेज भने यसरी डार्क यसरी व्हाइट गर्न सक्नुहुन्छ। त्यस पछाडि रहेको छ डबल एक्सपोजर डबल एक्सपोजरमा हजुरले दुईवटा फोटोलाई यसरी मर्ज गर्न सक्नुहुन्छ। जस्तो यसरी हामीले गर्न सक्छौँ है हजुरले यसरी मजाले गर्न सक्नुहुन्छ। यसलाई पनि एक्सप्रेस गर्छु है ओके एक्सप्रेस भइसकेको छ ओके। त्यस पछाडि चाहिँ हामी टेक्स्टमा जान्छौँ टेक्स्टमा हजुरले विभिन्न कुराहरू जस्तो हेर्नुलाई यसरी हजुरले लेख्न सक्नुहुन्छ होइन। त्यस पछाडि रहेको छ फ्रेम फ्रेम हजुरले विभिन्न फ्रेमहरू चाहिँ हाल्न सक्नुहुन्छ विथ हाइट यसरी बनाउन सक्नुहुन्छ होइन र विभिन्न फ्रेमहरू हजुरले बनाउनुहुन्छ यहाँनिर हजुरले गर्न सक्नुहुन्छ। ओके त्यसो वाचिङ नेपाली टेक्स्टमा यसरी लाइक सपोर्ट अनि सेयर गर्नुहोला यसरी नै हामीलाई साथ दिनुहोला। आजको टेक्निकल ज्ञान एपिसोड नम्बर 19 यति नै। थ्याङ्क यू धन्यवाद।